भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी बर्दियाको गुलरिया नगरपालिकामा रहेको एक मात्र कृषि हाट बजारको कुरा गर्दैछौं। कृषि हाट बजार भन्ने बित्तिकै किसानले उत्पादन गरेको कृषि उपजको किनबेच हुने स्थानलाई बुझ्न कुनै गाह्रो छैन। स्थानीय स्तरमा कृषि हाट बजार हुनु नै ठूलो कुरा हो। तर हाट बजार मात्रै भएर पनि हुँदैन। त्यहाँ कृषिलाई नै प्राथमिकता दिएर हाट बजार सञ्चालन गरेको हो अथवा नाम मात्रैको कृषि हाट बजार हो भन्ने कुरा पनि यसले ठूलो असर पार्छ। हाट बजार खोल्नकै लागि करोडौं रकम खर्च गरेको हुन्छ, तर त्यही सदुपयोग नहुँदा व्यापारी मात्रै होइन, उपभोक्ता पनि मारमा पर्ने गरेका छन्। हो, बर्दियाको गुलरियामा पनि नाम कृषि हाट बजार, काम किसान र उपभोक्तालाई ठग्ने, त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। कृषि हाट बजार भने पनि कृषि उपज बिक्री वितरण गर्ने स्टल एकाध बाहेक छैन। बिचौलियाको चरम बदमाशीका कारण गुलरिया कृषि हाट बजार नाम मात्रैको कृषि हाट बजार बन्न पुगेको छ। यो रिपोर्ट हेर्नुहोस्। कृषि क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले कृषि हाट बजारको अवधारणा ल्याएको कुरामा दुई मत छैन। स्थानीय बजारमा बजारीकरण गर्नका लागि किसानलाई ठूलो टेवा पुग्दै पनि आएको छ। किसानहरू प्रत्यक्ष रूपमा कृषि हाट बजारबाट लाभ पनि लिँदै आएका छन्। तर दुःखको कुरा के भने अहिले धेरै ठाउँमा नाम कृषि हाट बजार, तर बजारमा कृषिको कुनै सामग्रीको किनबेच नै हुँदैन। हुन्छ त केवल भाँडाकुँडा, लत्ता कपडा, फेन्सीका सामानहरू। हो, बर्दियाको गुलरिया नगरपालिकाको एक मात्र कृषि हाट बजारमा यस्तै देखिएको छ। नाम कृषि हाट बजार, तर बजारभित्र एकाध बाहेक कृषि सामग्री बेच्ने कुनै स्टल नै भेटिँदैन। कृषि हाट बजार खोल्नकै लागि करोडौं रकम खर्च गरेको गुलरिया नगरपालिकाको कृषि हाट बजारमा अहिले अन्य व्यापारीहरूको दादागिरी छ। नहोस् पनि कसरी, नगरपालिकाले कृषि हाट बजार आफैले सञ्चालन गर्नुभन्दा पनि ठेकेदार मार्फत सञ्चालन गर्दै आएको छ। जसकारण ठेकेदारले कृषिलाई भन्दा पनि जसले स्टलको भाडा बढी दिन्छ त्यसैलाई भाडामा स्टल दिने गरेको पाइएको छ। बर्दियाको गुलरिया नगरपालिकामा भएको कृषि हाट बजार पनि नाम मात्रैको कृषि हाट बजार अहिले बनेको छ। धेरै दिनदेखि व्यापार व्यवसायमा लागेको कृषि कार्यक्रम गरिराखेको छु, तरकारी बेचिराखेको छु। तर यो सानो बजार हुँदाखेरि यस्तो भएछ कि हामीहरू बस्नै मिल्दैन। रोडमा बसेर व्यापार गरिराखेको छु। त्यही बजार सानो छ, बजार ठुलो हुनु पर्यो। यहाँ एक्सिडेन्ट हुन पनि सक्छ। यहाँ रोडमा बसेछु, केटाकेटी ठेलावाला चुडीवाला भित्र बसेछन्, अनि उहाँ सबै मान्छे ठुल्ठुलो व्यापारीवाले उहाँ छन्, हामी रोडमा बसेछौँ। हो, राज्यले कृषि क्षेत्रमा ठूलो काम गरेको जति खोके पनि आखिर किसानको हितमा भन्दा पनि बिचौलिया मोटाउने काम गरेको कुरा यसले पनि प्रष्ट हुन्छ। गुलरियाको कृषि हाट बजारमा ठेकेदारले त बदमाशी गरेकै छ। ठेकेदार भन्दा ठूलो बदमाशी नगरपालिकाले गरेको भेटिएको छ। होइन भने आँखै अगाडिको हाट बजारमा देखिएको चरम बदमाशीलाई रोक्न किन नसकेको हो? सम्झौता विपरीत काम गरे पनि ठेकेदारलाई कारवाही किन गर्न नसकेको हो?
यसले पनि ठेकेदार र नगरपालिकाको कर्मचारीहरूको मिलीभगत भएको कुरामा दुई मत छैन। कि नगरपालिकाका कुनै कर्मचारीको आफन्त नातागोता हुनुपर्छ कि त जनप्रतिनिधिको कोही हुनुपर्छ। अहिले त कृषि बजारमा किसानका उत्पादक बाहेक कुनै कुराको प्रवेश गर्नै दिन हुँदैन थियो। पूर्ण रूपमा प्रतिबन्ध हुनुपर्ने थियो। तर गर्ने कसले? सम्बन्धित निकायलाई यो विषयमा कुनै प्रवाह नै छैन। पैसाको बिटोले मुख थुनिदिएपछि जसले जेसुकै गरोस् मुखमा भोटे तालचा ठोकेर बस्छन्। बिचारा किसान र उपभोक्ताको कसले सुन्ने? अलिकति समस्या के देखियो भन्दाखेरि तपाईको हाट बजारमा जाँदाखेरि विशेष गरेर फेन्सी दोकान गर्नेहरू मान्छेले धेरै न धेरै ठाउँ अगोटेका छन् र कृषकहरू जो किसान छन् आफ्नो तरकारी लिएर उनीहरू चाहिँ बाहिर बस्नु परेको अवस्था छ, जसले गर्दाखेरि सम्पूर्ण किसानहरू हटिरहेको अवस्था छैन। कि त यो ठाउँ फराकिलो भइदिए हुन्थ्यो, कि त यसलाई अलिकति व्यवस्थित गरेर कृषकहरूको लागि ठाउँ राखेर अब तपाईँको फेन्सी दोकान भयो अनि अरू किसिमका जुन दोकान गर्ने मान्छेहरू छन्, जति पनि व्यवसायीहरू छन् उनीहरूको लागि फरक फरक तरिकाले ठाउँ छुट्याएर राखिदिएको भए अझ हामी चाहिँ सेवाग्राहीहरूलाई उपभोक्तालाई अलि सजिलो हुन्थ्यो भन्ने महसुस गरेको छु मैले। कृषि हाट बजारमा बढी पैसा असुली गरेर अन्य बजार लगाउनु भनेकै कृषि क्षेत्रलाई उपेक्षा गर्नु हो। किसानले तप तपी रगत र पसिना चुहाएर उत्पादन गरेको कृषि फसललाई बजारीकरण गर्नका लागि बनाइएको हाट बजारमा अरू नै वस्तुको बजार लगाउन लाज नलाग्नेहरूले किसानको हितका लागि कहिल्यै राम्रो सोच्न सक्दैन। अब पनि अलिकति लाज बचेको छ भने कृषि हाट बजारलाई व्यवस्थापन गर्नेतिर लम्किनु पर्छ। कृषि क्षेत्रलाई बल पुग्ने काम गर्नुपर्छ। कृषि हाट बजारको नाममा व्यापार होइन, कृषि क्षेत्रलाई माथि उकास्न र किसानलाई टेवा पुग्ने काममा लाग्न जरुरी छ। बर्दियाको गुलरिया नगरपालिकाको एक मात्र कृषि हाट बजार बस पार्क सँगै जोडिएको छ। 2062 सालमा 8 कट्ठा क्षेत्रफलमा लाखौं रुपैयाँको लगानीमा कृषि हाट बजारको निर्माण गरेको थियो। हप्ताको 2 पटक शनिबार र मंगलबार लाग्ने उक्त कृषि हाट बजार बिचौलियाको कब्जामा यसरी परेको छ कि नगरपालिकाले पनि टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। अचम्म त के भने नाम कृषि हाट बजार, तर हाट बजारमा अन्य चीजबिजको व्यापार हुन्छ। हो, गुलरिया कृषि हाट बजारमा भाँडाकुँडा, कपडा र अन्य सामग्रीले भरिपूर्ण हुन्छ। कृषि हाट बजारमा कृषि सामग्री भएको स्टल भेट्नै मुस्किल हुन्छ। नाम कृषि हाट बजार, तर धन्दा अरू नै। अनि किसानहरू आफ्नो फसल कहाँ बेचोस्? यहाँ त बजारको नाममा लुट धन्दा बनाएको छ। गुलरिया नगरपालिकाले किसानले आफ्नो फसल बेच्ने हाट बजारमा बिचौलियाको चलखेलमा अरू नै सामग्रीको हाट बजार लगाउँदै आएको छ। तर सम्बन्धित निकाय कानमा तेल हालेर मस्त निदाएको छ। यहाँ त जसले जे गरे पनि हुने, जे गर्दा पनि पाउने छुट छ सम्बन्धित निकायबाटै। गुलरिया नगरपालिकालाई कृषि हाट बजारले कुरी गरिरहेको छ। तर निर्लज्ज नगरपालिकाका कर्मचारीहरू मौन व्रत लिएर बसेका छन्। यो रिपोर्ट हेर्नुहोस्। बर्दियाको गुलरियामा कृषि हाट बजारै नभएको होइन, तर कृषि हाट बजार अन्य व्यापारीको कब्जामा परेपछि कृषकहरू आफ्नो कृषि उपज बिक्रीका लागि बाटोमा बस्न बाध्य भएका छन्।
बर्दियाको गुलरिया नगरपालिकामा रहेको एक मात्र कृषि हाट बजारमा बिचौलियाको मनोमानीले वास्तविक कृषक आफ्नो फसल कृषि बजारमा बेच्नबाट वञ्चित हुँदै आएका छन्। गुलरियाका कृषकहरूले आफ्नो खेतीबारीमा उत्पादन गरेका कृषि उपजका वस्तुहरूलाई सजिलै बजारीकरण गर्नका लागि गुलरिया नगरपालिकाले नै 2062 सालमा 8 कट्ठा क्षेत्रफलमा 24 लाखको लागतमा कृषि हाट बजारको स्थापना गरेको थियो। हप्तामा 2 पटक शनिबार र मंगलबार लाग्ने कृषि हाट बजारबाट भने किसान विमुख हुँदै आएका छन्। किसानले उत्पादन गरेको कृषि फसल सजिलै बिक्री गर्न सकोस् भनेर निर्माण गरेको हाट बजारमा अहिले भने अरू व्यापारीहरूको रजगज छ। कृषि हाट बजार भन्ने तर जसले बढी भाडा दिन्छ उसैलाई स्टल दिने गर्दछ। यसले पनि गुलरियाको कृषि हाट बजार किसानको हाट बजार बन्न सकेको छैन। कृषि हाट बजारमा अन्य व्यापारीहरू छाती फुलाएर व्यापार गर्छन्, तर किसानहरू भने कृषि बजारको बाहिर बसेर आफ्नो तरकारी फलफुल बेचिरहेका हुन्छन्। त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। नगरपालिका मुख दर्शक बनेपछि वास्तविक कृषकहरू आफ्नो कृषि उपजका वस्तुहरू हाट बजारमा लगेर बिक्री गर्नबाट वञ्चित छन्। कृषि हाट बजार भित्र ठूला व्यापारीहरूले नगरपालिकाले तोकेको रकम भन्दा अधिक रकम दिएर कपडा व्यापारी, भाँडा व्यापारी, ठेला चाट, फेन्सी पसल लगायतका अन्य व्यापारीहरूले हाट बजार कब्जा गरेका छन्। ठेकेदारले नगरपालिकाले तोके बमोजिम नगरपालिकाबाट प्रमाणित गरेका नियम पालना गरेको छैन। हाट बजारमा न त दर रेटको सूची छ न त कुनै पालना गरेको नियम कानून नै छ। नगरपालिकाले ठेकेदारसँग वार्षिक 10 लाख लिन्छ भने ठेकेदारले पनि व्यापारीहरूलाई आफू खुसी मन लाग्ने रकम असुलिरहेको छ। हाट बजार अव्यवस्थित तरिकाले सञ्चालन भइरहँदा जिम्मेवार निकायले भने चुइक्क समेत बोल्न सकेको छैन। यता ठेकेदार भने ठाउँ साँघुरो भएकोले सबै व्यापारीलाई समेट्न नसकेको तर्क गर्छ। नगरपालिकाले पनि अधिक दर रेट तोकेकोले पनि समस्या भइरहेको ठेकेदारको भनाइ छ। यहाँ त नगरपालिका र ठेकेदार मिलेर कृषि हाट बजारलाई दुहुनो गाई बनाएको छ। किसानको नाममा व्यापार गरिरहेको छ। यो कृषि हाट बजारले गर्दा ठाउँ यहाँ समस्या छ। त्यसले गर्दा अब कपडाहरू चप्पलवालाहरूलाई अनि यो माछा मासुहरू ठाउँ नपुगेको कारणले मान्छेहरूले बाहिर पनि लगाइरहेछन् यसको। अनि यो नगरपालिकाले यसको करेक्ट पनि धेरै नै धेरै भन्दा तोकिएको छ। बाटर पनि खुलेको छैन। अब यो भन्सार पनि खुलेको छैन। व्यापारीहरूलाई धेरै समस्या आइरहेछ। त्यसले गर्दा हामीलाई पनि घाटा परिरहेछ। अब यसको लागि के कस्तो सुविधा के कहाँबाट हुन्छ। गुलरिया नगरपालिकाले भने हाट बजारमा पहिलो प्राथमिकता तरकारी व्यापारीहरूलाई दिएको भन्दै ओठे बोली बोलिरहेका छन्। नगरपालिका र ठेकेदार बीच भएको सम्झौतामा 201 वटा स्टल र विशेष गरेर तरकारी व्यापारीहरूको लागि भनिएको छ, तर कार्यान्वयनमा ठिक उल्टो छ। सम्झौता विपरीत काम भएको पाइएमा नगरपालिकाले अनुगमन गरी कारवाही गर्ने रे नगरपालिकाले। बिचारा अहिलेसम्म सम्झौता विपरीत काम गरेको पत्तो पनि छैन नगरपालिकाका कर्मचारीहरूलाई। न जंगल जानु न बाघले खानु। अहिले नगरपालिकाका कर्मचारीहरूलाई त्यस्तै भएको छ। पालिकाबाट सञ्चालित तरकारी हाट बजार को विषयमा चाहिँ अब व्यापारीले हामीलाई सम्झौता भए अनुसार उसले चाहिँ 201 वटा स्टल हो। त्यसमा स्पष्ट रूपमा चाहिँ तरकारीका लागि कृषकले उत्पादन गरेको तरकारीहरूको लागि खोलेको। त्यसमा यदि उसले सम्झौता अनुसार गलत काम गरेका छ भने हामी आउने अनुगमन गर्नेछौँ र गलत गरेका छ भने उसलाई हामी कारवाहीको दायरामा ल्याउनेछौँ।
थाहा पाएर पनि नाटक गरे कसको के नै लाग्छ। तर कृषि हाट बजारमा कृषकले उत्पादन गरेको तरकारी, फलफूल, अन्नपात बिग्दैन भन्ने कुरा नगरपालिकाका कर्मचारीहरूलाई राम्रोसँग थाहा छ, किनभने यो अकस्मात पनि भएको होइन। वर्षौंदेखि अन्य व्यापारीहरूको कब्जामा रहेको कुरा घाम जस्तै छर्लङ्ग छ। यदि ठेकेदारको मात्रै बदमाशी हो भने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउन जरुरी छ। कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने ठाउँमा गुलरिया नगरपालिका कमाउ धन्दामा लागेको छ। अहिले त नगरपालिकाले कृषि बाहेकका सामग्री राख्नै दिन हुँदैन थियो, तर नगरपालिका नै बिचौलियाको कब्जामा परेपछि कसको के नै लाग्छ। उता नगरपालिकालाई पैसा चाहिएको छ र उसले कृषि हाट बजारलाई दुहुनो गाई बनाएको छ। किसानले रगत र पसिना बगाएर फलाएको साग सब्जी, फलफूल र अन्नपात किसानले कृषि बजारमा बेच्न पाएका छैनन्। किसानकै लागि बनाएको हाट बजारमा अरू सामग्री राखेर बेच्न दिन अलिकति पनि लाज छैन नगरपालिकालाई। ठेकेदारले नगरपालिकाले तोके बमोजिम नगरपालिकाबाट प्रमाणित गरेका नियम पालन गरेको छैन। हाट बजारमा न दर रेटको सूचना छ, न कुनै पालन गर्नुपर्ने नियमहरू नै। नगरपालिकाले ठेकेदारसँग वार्षिक 10 लाख लिन्छ भने ठेकेदारले पनि व्यापारीहरूलाई आफू खुसी मन लाग्दी रकम असुलिरहेको छ। किसानहरू हाट बजारमा होइन, हाट बजार बाहिर आफ्ना कृषि उपजहरू बेचिरहेको भेटिन्छन्। कृषकलाई सहज होस् भनेर खोलिएको हाट बजारमा फेन्सी पसलहरू, कपडा व्यापारीहरूको रजगज छ, तर अनुगमन कसले गर्ने? कुर्सीमा बसेर खुट्टा हलाएर सरकारी तलब र भत्ता मात्रै पचाएर हुँदैन महाशय, काम पनि गर्नु पर्यो नि। एसी रुमबाट बाहिर निस्किनु पर्यो नि। यो रिपोर्ट हेर्नुहोस्। बर्दियाको गुलरिया नगरपालिकाको एक मात्र कृषि हाट बजार बस पार्क सँगै जोडिएको छ। नाम कृषि हाट बजार, तर धन्दा अरू नै। अनि किसानहरू आफ्नो फसल कहाँ बेचोस्? यहाँ त बजारको नाममा लुट धन्दा चलाउँदै आएको छ गुलरिया नगरपालिकाले। किसानले आफ्नो फसल बेच्ने हाट बजारमा बिचौलियाको चलखेलमा अरू नै सामग्रीको हाट बजार लगाउँदै आएको छ। नगरपालिकाका कर्मचारीहरूको मुख पैसाले टालिदिएपछि जसले जे गरे पनि छुट छ कृषि हाट बजारमा। तर निर्लज्ज नगरपालिकाका कर्मचारीहरू मौन व्रत लिएर बसेका छन्। कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने ठाउँमा गुलरिया नगरपालिका कमाउ धन्दामा लागेको छ। किसानका लागि बनाएको हाट बजारमा अरू सामग्री राखेर बेच्न दिन अलिकति पनि लाज लागेको छैन नगरपालिकालाई। कृषकलाई सहज होस् भनेर खोलिएको हाट बजारमा फेन्सी, लत्ता, कपडा व्यापारीहरूको रजगज छ। कृषि हाट बजार भित्रै कृषकले आफ्नो उत्पादन बेच्न पाउँदैनन्, तर अनुगमन कसले गर्ने? 201 वटा स्टलमा तरकारी व्यापारी अथवा किसानलाई दिनुपर्ने नगरपालिका र ठेकेदार बीच सम्झौता त भयो, तर कार्यान्वयन कसले गर्ने? सम्झौता एउटा गर्ने, तर नगरपालिकाकै कर्मचारीको सेटिङमा काम अर्कै गर्ने। अनि कसको जोडबल चल्छ? अहिले पनि गुलरियाको कृषि हाट बजारमा
किसानको फसल राखिँदैन। कृषि हाट बजारमा लत्ता कपडा फेन्सी पसलहरू भाँडाकुँडाहरूले स्टल भरिएको हुन्छ। किसानहरू कृषि हाट बजार भन्दा बाहिरै तरकारी फलफुल र अन्नपात लगायतका सामग्री बेच्न विवश छन्। हुन त यो दृश्य देखेर नगरपालिकाका कर्मचारीहरूलाई लाज लाग्नुपर्ने हो, तर निर्लज्ज भएपछि कसको के नै लाग्छ। कृषकको लागि बनाएको हाट बजार नै पैसाको लोभमा अरूलाई सुम्पेको छ। अरू नै मनसाई थियो भने कृषि हाट बजार भनेर किन स्थापना गरियो? नाम बजाएर व्यापार गर्नु पनि ठुलो अपराध हो, जुन अपराध गुलरिया नगरपालिकाले गर्दै आएको छ। 200 भन्दा बढी स्टल किसानलाई दिने भनेर सम्झौता गर्नु आफैमा राम्रो हो, तर सम्झौता कागजको कोष्टामै सीमित भएपछि त्यो सम्झौताको के नै मतलब भयो र? अहिले पनि सम्झौता कागजको कोष्टामै सीमित छ। कृषि हाट बजारमा अरू व्यापारीहरू बसेपछि कृषकहरू आक्रोशित बनेका छन्। राज्यकै निकायहरू कृषिलाई माथि उठाउनका लागि होइन, कृषिलाई झन दबाउनका लागि कम्मर नै कसेर लागि परेका छन्। एकातिर बिचौलियाको हाली मुहाली छ भने अर्कोतिर राज्यकै निकाय कृषिलाई असहयोग गरिरहेको प्रशस्त उदाहरण हामी माझ्छन्। दुई 200 भन्दा बढी स्टलमा तरकारी व्यापारी अथवा किसानलाई दिनुपर्ने नगरपालिका र ठेकेदार बीच सम्झौता हुन्छ, तर कृषि सामग्रीको स्टल भेट्नै गाह्रो छ। अहिले गुलरिया हाट बजारमा सम्झौता एउटा तर काम अर्कै। नगरपालिकाका कर्मचारीहरू तै चुप मै चुप छन्। अहिले पनि गुलरियाको कृषि हाट बजारमा किसानको फसल राखिँदैन। कृषि हाट बजारमा लत्ता कपडा फेन्सी पसलहरू भाँडाकुँडाले स्टल भरिएको हुन्छ। किसानहरू कृषि हाट बजार भन्दा बाहिरै तरकारी फलफुल र अन्नपात लगायतका सामग्री बेच्न विवश छन्। नगरपालिकाको यो भन्दा गैर जिम्मेवारीपना अरू के नै हुन सक्छ? नगरपालिकाका कर्मचारी र जनप्रतिनिधिहरूलाई पैसाले मुख टालिदिएको छ, अनि कृषक र कृषि कहाँबाट उभो लागोस् त? विकृति र बेसंगति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचौ, अरूलाई पनि बचौ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 015430 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।